अब यो महाधिवेशन 14 हो, अब यसमा नीतिगत कुरा नगर्ने भनेको छ, कोभिडको कारणले यसलाई ठुलो तामझामका साथ नगर्ने भन्ने पार्टी सभापति तथा प्रधानमन्त्रीको शेरबहादुर देउवाको त्यो खालको दृष्टिकोण आएको छ र त्यसमा उहाँभन्दा कम्पिटिटर पार्टीभित्रै त्यसमा मतैकता छ जस्तो लाग्छ। अब त्यो हिसाबले कोभिडको बिचमा हुँदैछ र पहिलोपटक कुनै पनि त्यस्तो खालको नीतिगत यसले निर्णय गर्दैन, नेतृत्व मात्रै चयन गर्छ। यद्यपि कस्तो खालको नेतृत्व आउँछ र त्यो नेतृत्वले कस्तो खालको पोलिसीहरू निर्माण गर्छ या उसको ब्याकग्राउन्ड कस्तो छ त्यसले पनि नेपाली कङ्ग्रेसको भविष्यलाई निर्धारण गर्छ। सातवटा प्रदेशमध्ये पहिलोपटक छवटा प्रदेशमा निर्वाचन सम्पन्न भएको छ, त्योमध्येमा तिनवटामा देउवा पक्षीय उम्मेदवारले विजय हासिल गर्नुभएको छ भने एउटा प्रदेश एकमा देउवा र सिटौलाको प्यानलले निर्वाचन जितेको छ र दुईवटा गण्डकी र लुम्बिनीमा देउबा इतर जुन अहिले टर्म प्रयोग गरिन्छ उहाँहरूले जित्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि स्वाभाविक रूपले अहिलेको अवस्थालाई मात्रै हेर्ने हो भने देउबाको सम्भावना मैले प्रचुर देख्छु। प्रदेश र प्रतिनिधि योभन्दा पहिले सुदूरपश्चिम अहिलेको प्रदेश भनौँ त्यो मात्रै देउबाको एब्सोल्युट पक्कडमा हुन्थ्यो भने अहिले सुदूरपश्चिम कर्णाली बागमती लगायत प्रदेश एक पनि उहाँको पक्षमा आएको हुँदा उहाँलाई अब निर्वाचन जित्नको लागि व्यवस्थापन मात्रै राम्रो गर्दा चुनाव जित्ने अवस्थामा हुनुहुन्छ। देउबाको पछाडि हेर्ने हो भने काङ्ग्रेसीको अवस्था, कङ्ग्रेसको अवस्था, कोइराला फ्यामिलीले लामो विरासत बोक्छ। कोइराला सँगसँगै गणेशमान र कृष्णप्रसाद भट्टराईको पनि लिग्यासी छ र शेरबहादुर देउबाले अहिले लिनुभएको लिग्यासी भनेको गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको लिग्यासीलाई उहाँले अगाडि लिएर जानुभएको छ एउटा कुरा। र दोस्रो कुरा, हुन त शेरबहादुर देउबालाई विभिन्न कोणबाट आक्रमण भएको छ, उहाँ चाहिँ विचार शून्य नेता हो भन्ने खालको दृष्टिकोण पार्टीकै विभिन्न एङ्गलबाट त्यो कुरा आछ, तर त्यसमा मलाई सहमत म छैन किनभने उहाँकै पालामा नेपाली कङ्ग्रेसलाई इन्क्लुसिभ बनाउने र उहाँ प्रधानमन्त्री भएको बेला पार्टीलाई इन्क्लुसिभ बनाउने र उहाँ प्रधानमन्त्री भएको बेला दलित आयोग, जनजातिक आयोग, महिला आयोग उहाँहरूले त्यो गठन गर्नुभयो, बन्डेड लेबर पनि उहाँकै पालामा मुक्ति पायो। यद्यपि त्यसका व्यवस्थापनका पक्षमा हामीले प्रश्न गर्न सक्छौँ तर अहिलेकै संविधानलाई सुशील कोइराको लोकपालामा सम्पूर्ण राजनैतिक दलहरूको मतैक्यका आधारमा संविधान घोषणा भयो तर त्यसलाई ट्र्याकमा लिएर आउन जुन निर्वाचन गर्नुपर्थ्यो त्यो निर्वाचन प्रक्रियामा पनि उहाँको महत्त्वपूर्ण योगदान छ। त्यो आधारले नेपाली कङ्ग्रेसले अहिले जुन क्लस्टरमा आफ्नो इन्क्लुसिभ प्यानल बनाउँदैछ र इन्क्लुसिभ सेन्ट्रल कमिटी आउँदैछ यो पहिली उहाँ प्रजातान्त्रिक कङ्ग्रेस हुँदा अगाडि आएको एउटा पोजिसन र त्यो दृष्टिकोण नेपाली कङ्ग्रेसले नि त्यसलाई स्वामित्व लिएको भएको हुँदा मलाई के लाग्छ भने गणेशमान र कृष्णप्रसादको लिग्यासी आदिवासी जनजाति महिला मधेसी र दलितहरूको प्रचुर मात्रामा उहाँको सपोर्ट र इन्ट्रेस्टिङली सुदूरपश्चिम आफैमा एउटा पार्टीभित्रको पनि पार्टी हो र त्यहाँभित्रको एउटा जुन युनिटी छ त्यो युनिटीका कारणले पनि उहाँ अहिले मजबुत स्थितिमा पुग्नु भएको जस्तो मलाई लाग्छ। नेपाली कङ्ग्रेसले जम्मा सातवटा निर्वाचनमा भाग लियो, त्यसमा तिनवटा निर्वाचनमा 37%+ भोट नेपाली कङ्ग्रेसले लिएर आएको छ। एउटा भिपी कोइरालाले नेतृत्व गर्नुभएको बेला 15 सालमा, 47 सालमा कृष्णप्रसाद भट्टराईले नेतृत्व गर्नुभएको अवस्थामा र 56 सालमा कृष्णप्रसाद भट्टराईलाई गिरिजाबाबुले प्रधानमन्त्री प्रस्ताव गरिसकेको अवस्थामा नेपाली कङ्ग्रेसले 37% भोट लिएर आयो तर 38% नेपाली कङ्ग्रेसको भोट पुगेको छैन। त्यस्तै गिरिजाप्रसाद कोइरालाले गराउनु भएको निर्वाचन इन्ट्रिम जुन निर्वाचन थियो त्यति बेला 33% भोट नेपाली कङ्ग्रेसको आएको छ र पहिलो संविधान सभामा त त्यो 22% खुम्च्यो, दोस्रो संविधान सभामा यो 25% गयो। यद्यपि तिनवटा ठुल्ठुला पार्टीको कम्पिटिसन भएको हिसाबले दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेस पहिलो स्थान हासिल गर्न सक्यो
तर योभन्दा लास्ट इलेक्सनमा पहिलो र दोस्रो र तेस्रो पार्टी जुन माओवादी र एमालेको जुन एक किसिमको फर्मेसन भयो नेकपाको, त्यो नेकपाको फर्मेसनको कारणले करिब करिब 47% भोट त्यो नेकपामा गएको हुँदा नेपाली कङ्ग्रेस 32.78% भोट लिएर आउँदै गर्दा पनि 63 सिटमा खुम्चिएको अवस्था हो। अब यसलाई अगाडि हेर्ने हो भनेदेखि शेरबहादुर देउवाको नेतृत्व कमजोर भनेर भन्दा गिरिजाबाबुले 22% लिएर आउँदा त्यसलाई त्यो किसिमको आक्षेप या त्यो किसिमको दृष्टिकोण निर्माण नहुने, सुशील कोइरालाको पालामा 25% मात्रै भोट पाउँदा, पपुलर भोट पाउँदा त्यति बेलालाई फरक किसिमले स्वीकार्ने र उहाँको पालामा 32.78% भोट पाउँदाखेरि पनि त्यसलाई चाहिँ फरक दृष्टिकोणले हेर्दा पार्टीभित्रको एक किसिमको बुझाइ र त्यसलाई उहाँको पक्षले चिर्न नसकेको अवस्था जस्तो मलाई लाग्छ। अब नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुँदा र जुन खालको समन्वय सक्रिय सदस्यताको वितरणदेखि लिएर 8 स्तरको तहको निर्वाचन गर्ने बेलासम्म जुन पार्टीभित्र कन्सेन्सस निर्माण गर्नु पर्थ्यो त्यो अवस्थामा मेरो विचारमा 1 यो पछाडि सर्यो। तर 1 सार्ने क्रममा पार्टी सभापतिले अलिक तदारुकताका साथ अगाडि यसलाई बढाउनु भएको भए योभन्दा चाँडै गर्न सकिन्थ्यो भन्ने मतमा चाहिँ म पनि सहमत छु। कृष्णप्रसाद सिटौलाको त्यसमा 1 प्रदेशमा अहम भूमिका छ र अहिलेको बागमती प्रदेशमा पनि 2 चरणमा जाँदा कृष्णप्रसाद सिटौलाको पक्षले पनि उहाँलाई सपोर्ट गरेको हुँदा अलिक सहज भएको अवस्था हो। यद्यपि बागमतीको अवस्था 2 चरणमा आउने बेलामा जुन खालको मत कृष्णप्रसाद सिटौलाको प्यानलले पाएको थियो 197 र इन्द्रमानियाको 992 भोट, त्यसले हेर्दाखेरि कन्ट्रिब्युसन छ तर सिग्निफिकेन्ट कन्ट्रिब्युसन भनेको प्रदेश 1 हो र प्रदेश 1 लगायत हामीले के कुरालाई इन्कार गर्न सकिन्न भने कृष्णप्रसाद सिटौलाको प्यानलको कन्ट्रिब्युसनको आधारमा पनि यो 6 प्रदेशमध्ये 4 प्रदेशमा 2 प्रदेशमा पर्टिकुलरली बागमती र 1 प्रदेशमा विजयी उहाँको प्यानल भनौँ न उहाँको समर्थित गुट विजयी हुन सकेको जस्तो चाहिँ त्यो सत्य हो। निर्णायक भन्दा पनि त्यो निश्चित रूपमा सपोर्टिभ रोल चाहिँ अहम सपोर्ट त्यसले गर्न सक्छ जस्तो मलाई लाग्छ। जुन खालको देउबा र देउबा इतरको पक्ष छ, यदि देउबा इतर पक्षमा 2 उम्मेदवार भयो र 2 प्यानल भयो भने देउबा इतर पक्षको उपसभापतिदेखि लिएर महामन्त्रीदेखि लिएर केन्द्रीय सदस्यमा 2 इतरमा भोट बाँडिँदाखेरि देउबाको पक्षमा धेरै जाने अवस्था देख्छ। किनभने देउबा त एउटा ठाउँमा उहाँको भोट आउँछ, देउबा इतर पक्षमा प्यानल हुँदाखेरि त्यो 2 बाँडिन्छ, सभापतिमा त 51% आवश्यक छ, अरूमा त 1 भोटले जिते पनि जितेकै अवस्था हुन्छ। त्यो हिसाबले पहिल्यै चरणमा देउबाको निर्वाचित हुने इच्छा त छ, त्यो स्वाभाविक हो। अब यसलाई व्यवस्थापन गर्न कृष्ण सिटौलाको सहयोग उहाँलाई आवश्यक पर्छ। कृष्ण सिटौला लगायत अहिले संस्थापन इतरमा रहेका विभिन्न अरू समूहहरू छन्, ती समूहको पनि काहीँ न काहीँ भोलि क्यान्डिडेट दिने अवस्थामा पनि कुनै न कुनैको डिस्याटिस्फ्याक्सन होला, या देउबै क्याम्पमा पनि क्यान्डिडेट दिइसकेपछि त्यसमा डिस्याटिस्फ्याक्सन होला। अब यसको लागि चाहिँ हामीले 1-2 कुर्नुपर्छ कि यो एउटै पार्टी हो। हेर्नुहोस् अब यसमा के चाहिँ देख्छु मैले, नेपाली कङ्ग्रेस लगायत अस्ति भर्खरै एमालेको पनि महाधिवेशन हामीले सम्पन्न भएको देख्यौँ, 2 ट्रेन देख्छु कि मैले। एउटा लिग्यासीमा जाने, नेताको लिग्यासीमा जाने, अर्को नेताको लिग्यासीलाई तपाईँको इन्कार गर्ने या त्यसलाई च्यालेन्ज गर्ने, र नेपाली कङ्ग्रेसभित्र त्योभन्दा 2 तेस्रो धार मैले देखेको छैन। किनभने अहिले हामी राजतन्त्र हुँदै गणतन्त्रमा आइपुग्दा नेपाल जुन जियो पोलिटिकल लोकेसनमा छ र भारत र चिनको जुन उदय भइरहेको छ, यो अवस्थामा नेपाली कङ्ग्रेसले नयाँ जसले अहिले च्यालेन्ज गरिराख्नु भएको छ उहाँहरूले कहिल्यै पनि, मैले एमसिसीको बारेमा कुरा उठाएको देखेको छैन, बिआरआईको बारेमा कुरा उठाएको देखेको छैन, र ब्लकेटको बारेमा संस्थापन पक्ष या त्यति बेलाको नेता या पार्टीको पोजिसनभन्दा बाहिर गएर बोलेको मैले देखेको छैन। केमा मात्रै एक किसिमबाट नयाँपन आएको छ भने लिग्यासीलाई च्यालेन्ज गर्ने क्रममा, त्योभन्दा बढी
डेमोक्रेटिक सोसियलिज्म नेपाली कङ्ग्रेसको जुन सिद्धान्त हो त्यो सिद्धान्तलाई कसरी इनरिच गर्छौँ, कसरी एक्सप्यान्ड गर्छौँ, यो चेन्ज कन्टेक्स्टमा कसरी लिएर जान्छौँ, हाम्रो फरेन पोलिसी के हुन्छ, डिप्लोमेसी कस्तो हुनुपर्छ, इकोनोमिक पोलिसी कस्तो हुनुपर्छ, एजुकेसनको पोलिसी कस्तो हुनुपर्छ, अहिलेको जात जाति धर्म सम्प्रदायलाई हेर्ने र तपाईँको जुन क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ, त्यो बारेमा नेपाली कङ्ग्रेसभित्र नीतिगत त्यति ठुलो बहस छेडेको अवस्था पनि छैन र जसलाई पोटेन्सियल भनेर हामीले नेता भन्छौँ उहाँहरूले पनि आफैलाई केन्द्रबिन्दुमा राखेर विभिन्न गुटभित्र गएर जहाँ आफूलाई अनुकूल हुन्छ त्यहीँ गएर एक किसिमको समझदारी गर्दै आफ्नो क्यान्डिडेट लिएर आउने अवस्थामा मात्रै नेपाली कङ्ग्रेसको अहिलेको यो महाधिवेशन चाहिँ त्यहीँ सीमित भएको जस्तो मलाई लाग्छ। अब अहिले नेपाली कङ्ग्रेस मात्रै होइन, नेपाली कङ्ग्रेस एउटा धारको सबभन्दा सशक्त पार्टी हो। अघि नै मैले भने सातवटा इलेक्सनमध्ये चारवटामा यसले तिनवटामा एब्सोल्युट मेजोरिटी र एउटामा बहुमत ल्याएर अगाडि आएको पार्टी हो। तिनवटामा मात्रै यो पराजित भएको अवस्था छ र अहिले जुन खालको पोलराइजेसन भएको छ जियो पोलिटिकल अवस्थाले र नेपालमा के खालको आकलन गरिँदैछ भने नेपालको लेफ्ट या वामपन्थी शक्ति चाइनासँग नजिक छ र डेमोक्रेटिक शक्ति चाहिँ चाइनाभन्दा बाहिर भएको अवस्था छ भन्ने खालको जुन हामीले जेनरल पर्सेप्सन छ र त्यही आधारलाई राख्दाखेरि पनि अब आउने नेतृत्वले चाइना यति शक्तिशाली भएर अहिले आइराखेको छ, चाइनालाई संसारले इग्नोर गर्न सक्ने अवस्था छैन, अमेरिकाकै इलेक्सनमा पनि चाइनाको इस्यु सबभन्दा इम्पोर्टेन्ट हुन्छ भने चाइना पनि नेपालको लागि आवश्यकता छ, चाइनालाई पनि हामीलाई पनि चाइना आवश्यकता छ। त्यस्तै भारतसँगको जुन सम्बन्ध छ नेपाली कङ्ग्रेसको सुरुवात नै भारतबाट सुरुवात भएको छ र एक खालको फरक खालको सम्बन्ध नेपाली कङ्ग्रेस र भारतको छ। यसलाई पनि यो चेन्ज कन्टेक्स्टमा जुन अघि मैले भने हिजोको वामपन्थी आन्दोलनले पनि भारतसँग काहीँ न काहीँ स्ट्राटेजिक नेगोसिएसन गरेको थियो। जति बेलासम्म सी जिनपिङले ओबिओआर हुँदै बिआरआईको पोलिसी अन्तर्गत एक्टिभ फरेन पोलिसी लिएर आउनुभएको थिएन त्यो अवस्थासम्म नेपालको वामपन्थी शक्तिहरूले पनि भारतसँग नेगोसिएट गरेको थियो। तर अहिले नेकपाको गठनदेखि नेकपाको ओलीको सरकारको म्यानेजमेन्टमा र त्यो म्यानेजमेन्टलाई एक किसिमबाट निरन्तरता दिन नसक्नुको पछाडि चाइनाको पनि डिप्लोमेसी कम भएको भन्ने आम बुझाइ छ। अब त्यो बुझाइलाई अगाडि राखेर हेर्ने हो भने चाइनाले पनि नेपाली कङ्ग्रेसलाई र यो महाधिवेशनलाई इग्नोर गर्न सक्दैन, आँखा चिम्लिन सक्दैन। त्यस्तै नेपाली कङ्ग्रेसले पनि चाइनाको त्यो जुन अहिलेको शक्ति छ विश्वको उदाउँदो शक्ति यसलाई इग्नोर गर्न सक्दैन। त्यही आशा आधारमा नेपाली कङ्ग्रेस र चाइनाको एक किसिमको सम्बन्ध र नेपाली कङ्ग्रेस र भारतको सम्बन्ध, नेपाली कङ्ग्रेस र वेस्टर्न कन्ट्रिजहरूको सम्बन्ध, यही विषयमा अघि मैले भन्दा नेपाली कङ्ग्रेसका अहिलेका जसले थट दिन सक्ने नेता, पोटेन्सियल नेता, युवा नेता भनेर हामीले उहाँहरूलाई रिकग्नाइज गरेको छौँ, उहाँहरूले त्यो डिबेट चाहिँ अगाडि लिएर आउन सक्नु भएको छैन र नेपाली कङ्ग्रेसको अहिलेको महाधिवेशन चाहिँ अघि नै मैले भने लिगासी र लिगासीलाई च्यालेन्ज गर्ने शेरबहादुर देउवाले मन्त्रीमण्डल गठन गर्दा कसलाई राख्नुभयो कसलाई राख्नु भएन, कुनै नियुक्ति गर्दा कसलाई राख्नुभयो कसलाई राख्नु भएन, राजदूत बनाउँदा कसलाई बनाउनु पर्थ्यो कसलाई बनाउनु भएन, त्यो खालको ग्रिभ्यान्सेसमा त्यो पार्टीको इन्टर्नल तपाईँको शक्ति आर्जन गर्ने अवस्थामा गएको छ। तर नेपाली कङ्ग्रेसको ओभरअल अहिलेको तपाईँको त्यो डेमोक्रेटिक सोसियलिज्म र अहिलेको चेन्ज कन्टेक्स्टमा नेपाली कङ्ग्रेस कहाँ हुनुपर्छ भन्ने डिबेट चाहिँ अहिले मैले नेपाली यो 14 तपाईँको महाधिवेशनमा देखेको छैन। सदियौँदेखिको दुईवटा मोडर्न राष्ट्र चाहिँ पर्मानेन्ट छ, यो तपाईँले चाइना नेपाल इन्डिया भन्नुभयो भने एउटा नेपाल र अर्को चिन। हामीले सन्धि सम्झौतालाई हेर्नुहोस्, नेपाल भोट र चिनको बिचमा गरेको छौँ, नेपाल र चिनको बिचमा गरेको छौँ र नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचमा गरेको छौँ, नेपाल र इन्डियाको बिचमा गरेको छौँ, पोलिटिकल अहिलेको इन्डिया है यो इन्डियाको बिचमा गरेको छौँ। अब यो अवस्थालाई हेर्दाखेरि नेपाल र भारतको सम्बन्धमा त अस्ति मेरै अफिसमा सिनासमा हाम्रो अफिसमा युनिभर्सिटीमा परराष्ट्र मन्त्रीले भन्नुभएको थियो कि हाम्रो सुगौली सन्धिको तपाईँको ओरिजिनल ट्रिटीको डकुमेन्ट पनि हामीसँग छैन। अब यो अवस्थामा हुँदाखेरि नेपाल भारतको सम्बन्धलाई त वेस्टको सपोर्ट नभइकन या वेस्टले त्यसलाई अथेन्टिक अवस्था नदिकन हुन त भारत र चिनको सम्बन्धमा पनि त्यही कुरा आएको छ। जुन किसिमको तपाईँको वेस्टर्नरहरूले स्पेसली ब्रिटिसरहरूले त्यो बाउन्ड्री सेटअप गरे त्यसलाई चाइनाले नमान्ने,
भारतले त्यसमा एक किसिमको अवस्थामा आएको हुँदा हाम्रो सम्बन्धलाई नेपाली कङ्ग्रेसले त्यो गहिराईमा बसेर त्यसमा काहीँ न काहीँ हामी त्रिभुवन युनिभर्सिटीको रिसर्च सेन्टरको लिडरको हिसाबले हामीले पनि प्राज्ञिक रूपले त्यो बहस र त्यो खालको इस्यु जेनेरेट गर्न नसकेको होला र पोलिटिकल पार्टीमा पनि त्यो खालको बहस चाहिँ निश्चित रूपमा तपाईँले भन्नुभयो जस्तो मैले देखिनँ र त्यो नदेख्दा अब पार्टी सभापतिको मात्रै जिम्मेवारी हो या त्यो ओभरअल केन्द्रीय कमिटीको जिम्मेवारी हो या नेपाली कङ्ग्रेससँग आबद्ध जति पनि इन्टेलेक्चुअलहरू छ त्यो इन्टेलेक्चुअलहरूको पनि कमजोरी हो त्यसको सेयरिङ चाहिँ वास्तवमा सबैले लिनुपर्छ भन्ने मलाई लाग्छ यो सम्पूर्ण स्ट्रक्चरको एक किसिमको आउटकम होला जस्तो लाग्छ मलाई एउटा नेपाल चिन सम्बन्ध र देउबा सरकारमा आइसकेपछि जुन गठन भएको एउटा कमिटी अब त्यसको अलिकति हिस्टोरिकल ब्याकग्राउन्डमा जानुपर्छ जस्तो मलाई लाग्छ र यहाँले भन्नुभएको सत्य हो ओली सरकारको पालामा त्यहाँ विवाद सीमा छैन भनेर भन्यो तर त्यही बेलामा नेपाली कङ्ग्रेसको अपोजिसनको लिडर अहिलेको जुन चिफ मिनिस्टर हुनुहुन्छ उहाँले सीमामा चाहिँ ऊ छ विवाद छ भनेर भन्नुभयो र त्यहाँको मान्छेहरूले जुन चौरी चराउन जान्थे भेडा चराउन जान्थे अहिले चाइनाले त्यसलाई रोक्यो भन्ने कुरा भयो यो चाहिँ मलाई काहीँ न काहीँ चाइनाको डेभलपमेन्टसँग जोडिएको विषय हो जस्तो लाग्छ किन भन्नुहुन्छ भने जुन हाम्रो बोर्डरल्यान्ड छ त्यो बोर्डरल्यान्डमा चाइनाले अहिले ठुलो स्क्रुटनाइज गरेको छ र चाइनाले डेभलपमेन्ट गरेको छ त्यो डेभलपमेन्ट भइसकेपछि चाइनाको सर्भेलियन्स हाई छ यो मैले किन तपाईँलाई भने तपाईँले हेर्नुहोस् 1972 जब चाइनामा पहिलोपटक अमेरिकन राष्ट्रपति निक्सन आउनुभयो र निक्सनले त्यति बेला के भन्नुभएको छ भने अब संसारको अहिलेको एक किसिमको अवस्थामा परिवर्तन आउँछ किनभने अमेरिका र चीन अब सम्बन्धमा नजिकको सम्बन्धमा आए जसलाई चाइनिजहरूले भन्दा पनि चाइना र अमेरिकाको चाहिँ त्यो चाहिँ हनीमुन पिरियड भन्छ त्यसपछि 1975-4 जब तत्कालीन अमेरिकन परराष्ट्र मन्त्री हेनरी किसिन्जर चाइनामा भिजिट गर्नुभयो र त्यो अहिले डकुमेन्ट ओपन छ त्यहाँ कुरा आउँदाखेरि जब भारतले सिक्किमलाई लिइसकेपछि के अब अर्को टार्गेट नेपाल हो भनेर त्यहाँ प्रश्न हेनरी किसिन्जरले गर्नुभएको छ हेनरी किसिन्जरले गरेको प्रश्नमा चाइनाको त्यति बेलाको भाइस प्रेमियरले हाम्रो जानकारीमा त्यो कुरा छैन र हाम्रो र नेपालको नेपाल र चाइनाको सम्बन्ध एकदम राम्रो अवस्थामा छ तर हाम्रो अप्रोच जति बेलासम्म टिबेटमा रुट पुग्दैन त्यति बेलासम्म हाम्रो सर्भेलियन्स र त्यति बेलासम्म हाम्रो अप्रोच त्यहाँ हुन्न त्यो अवस्थासम्म तपाईँहरूले पनि नेपालको बारेमा चासो राख्नुपर्छ भनेर त्यो नेगोसिएसन भएको त्यो डकुमेन्ट अहिले पब्लिक डोमेनमा आएको छ यो मैले कहाँ जोड्न खोजेँ भने जब चाइनाको रोडको एक्सेस आयो चाइनाको स्टेटको सर्भेलियन्स उसको बोर्डरसम्म आयो र हाम्रो कम्युनिटीले चाइनामा एक किसिमबाट जुन उपयोग गरिरहेको अवस्था थियो त्यसलाई रोकियो रोकिसकेपछि कम्युनिटीको भोइस जेनेरेट भयो त्यो कम्युनिटीको भोइसलाई अपोजिसन पार्टीको नेताले उठाउनुभयो त्यो उठाइसकेपछि मलाई जहाँसम्म लाग्छ चाइनिज यहाँ काम गर्ने डिप्लोमेटहरूले र राजदूतले नेपाली कङ्ग्रेसलाई चिठी लेख्नुभयो र त्यो चिठीलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले एक किसिमबाट फेरि प्रतिउत्तर गर्यो त्यो प्रतिउत्तर गरिसकेपछि नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले प्रतिउत्तर गरेको अवस्थामा नेपाली कङ्ग्रेसको सरकार आइसकेपछि त्यहाँ जहाँ छानबिन गर्ने कि नगर्ने देउवा सरकार मोरल एक किसिमको प्रेसरमा थियो जस्तो मलाई लाग्छ यो अवस्थामा हेर्ने हो भने मैले दुई तिनवटा कुरा भन्छु एउटा चाइनिज डिप्लोमेसी पनि अलिकति यहाँ कमजोर भएको हो कि त्यति बेला जुन किसिमबाट डिल गर्नुपर्थ्यो अपोजिसनसँग त्यो अपोजिसनलाई अलिक फरक किसिमले डिल गरेको जस्तो लाग्छ दोस्रो चाइनाको डेभलपमेन्टले लिएर आएको असरमा नेपाली कम्युनिटीहरूको जुन खालको हिजोको अवस्था थियो त्यो पर्सेप्सनमा लोकल कम्युनिटीको बुझाइमा फरक भएको अवस्था हो र अब तेस्रो अवस्था हामीले त्यो उसलाई हेर्ने हो भने अब जुन किसिमबाट सीमा विवाद छैन भन्ने खालको या त्यो अहिले पब्लिकमा आएको छैन र यदि थियो भने पब्लिकमा आउनु पर्थ्यो अब त धेरै लामो समयको लागि चाइना र नेपालको बोर्डर सीमामा त एक किसिमबाट
एमालेले या नेकपाले छैन भने अब काङ्ग्रेसले पनि छैन भने त सीमा विवाद सिद्धियो छ नि भने जुन खालका आशंकाहरू उठे त्यसलाई उजागर गर्नु मेरो विचारमा सरकारको दायित्व पनि हो र यसलाई डिप्लोमेटिकली ट्याकल र डिल गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता हो र मैले भारतसँगको सीमाको जुन कुरा यहाँले उठाउनुभयो वास्तवमा भारतसँग हाम्रो जुन खालको ओपन बाउन्ड्री छ त्यो चाहिँ तीनवटा डिरेक्सनमा दिशामा हामी भारतसँग जोडिएको छौँ अब यसलाई जुन किसिमबाट नेपाली कङ्ग्रेसले उठाउँथ्यो नेपाली कङ्ग्रेसको आवाजभन्दा नेपालको वामपन्थीको आवाज चाहिँ ठुलो भएको हो जस्तो मलाई लाग्छ र हाम्रो जुन खालका सीमा विवाद छन् ती सीमा विवादलाई पोजिसन बनाएर भन्दा पनि सीमा विवादलाई एकअर्कासँग आफ्नो कुरा बुझेर अनि टेबलमुनि डिप्लोमेसीमा डायलग गरेर दुईवटा सरकारको बिचमा नेगोसिएट गरेर यसलाई एक किसिमबाट समझदारीमा लिएर आउनुपर्छ भन्ने मेरो मान्यता हो तर म के फेरि यहाँ स्ट्रेस गर्न चाहन्छु भने यो अवस्थामा नेपाल सरकार र हाम्रो डिप्लोमेसी काहीँ न काहीँ अलिकति चुकेको र हामी कमजोर भएको अवस्था चाहिँ हो म त्रिभुवन युनिभर्सिटीको सिनासको एजुकेटिभ डिरेक्टरको हैसियतले म के कुरा यहाँलाई अस्वेर गर्न चाहन्छु भने मैले यस बारेमा केही जे एउटा खालको पोजिसन हो र इन्टेलेक्चुअल डिबेट हो हामीले 35 वर्षपछि एउटा जर्नल पनि हामीले निकालेको छौँ स्ट्राटेजिक स्टडी सिरिज जुन 1986 बन्द भएको थियो अब यी कुरालाई हामी अगाडि जेनेरेट गर्नुपर्छ र नेपाली कङ्ग्रेस मात्रै होइन नेपालमा रहेका प्रमुख राजनीतिक दलले कन्सेन्सुअल पोजिसन बनाएर एउटा कन्सेन्ससमा नेपालको फरेन पोलिसी निर्माण गर्नुपर्छ र फरेन पोलिसीको बारेमा पार्टीका एक खालका धारणा हुन सक्छन् तर नेसनल लेभलमा हाम्रो कन्सेन्सुअल पोजिसन हुनुपर्छ भन्ने मलाई लाग्छ यदि देउबाले तिनवटा मात्रै जित्नु भएको भए प्रदेश देउबा इतरबाट दुईवटा क्यान्डिडेट स्पष्ट हुन्थ्यो तर अहिले के चाहिँ छ भन्नुहुन्छ भने काङ्ग्रेसमा पनि र अरू पोलिटिकल पार्टीमा पनि जसले नेतृत्वलाई च्यालेन्ज गर्दै कन्टेन्ट गर्दै अगाडि बढेको छ उनी नेतृत्वमा स्थापित भएको छ गिरिजाबाबुलाई शेरबहादुरले च्यालेन्ज गर्दै जानुभयो त्यो च्यालेन्ज हिजो कृष्णप्रसादबाट भएन गणेशमान सिंहबाट भएन त्यो च्यालेन्ज गरेको हुँदा गिरिजाप्रसादको च्यालेन्जमा त्यो गणेशमान र कृष्णप्रसादको लिग्यासीमा टेकेर उहाँ नेता हुनुभयो अब अहिले शेरबहादुरलाई पनि च्यालेन्ज गर्ने जुन एउटा त्यो किसिमको गहिराईमा गएर हेर्नुहुन्छ भने प्रकाशमान सिंहज्यूले च्यालेन्ज गर्न खोजिराख्नु भएको छ शेखर कोइरालाले च्यालेन्ज गर्न खोजिराख्नु भएको छ मलाई जहाँसम्म लाग्छ उहाँले त्यो काङ्ग्रेसको एउटा हिस्ट्रीमा हेरेर आफूलाई स्थापित गर्न च्यालेन्ज गर्नुभएको हिजो सिटौलाले च्यालेन्ज गर्नुभयो सिटौला सशक्त एउटा रूप के अरे ग्रुपको रूपमा कङ्ग्रेसभित्र अगाडि आउनुभयो त्यो हिसाबले मलाई तिनवटा ग्रुप चुनाव लड्छ कि जस्तो लाग्छ जुन महत्त्वाकाङ्क्षा छ नि अब उहाँहरूको एजलाई हेर्नुहोस् र उहाँको नेतृत्व गर्ने जुन महत्त्वाकाङ्क्षा छ त्यसलाई लिएर जाँदा र कङ्ग्रेसको मैले एकाडेमिकल्ली हेर्दा है कङ्ग्रेसको हिस्ट्रीमा च्यालेन्ज गर्ने मान्छे स्थापित गर्ने भएको हुँदा अब देउबापछि त फेरि अर्कोचोटि देउबा त उठ्नुहुन्न त्यसपछि त टोटल एक किसिमको फरक खालको समीकरण बन्छ त्यो अवस्थामा नेतृत्व लिनको लागि पनि अहिले तिनवटा क्यान्डिडेट हुन्छ कि जस्तो मलाई लाग्छ